पहिला पहिला खादी भनेर हाम्रो पृथ्वीनारायण शाहतिरको पालातिर खादीका कपडाको खादी भन्ने कपडा अब यो अहिले त लोभै भइसक्यो बजारमा. हामी कहाँ चाहिँ अलिअलि छ कटन, यो चाहिँ अब बाक्लो कटन हो, ऱ्यापर स्कर्ट हो यिनीहरू. कलर अब सेब्रियल कलरमा पाउँछ, कलर त जति अब अहिले त नेपालीहरूले नि मन पराउँछन् अलादिनी. यो मेडिटेसन ट्राउजर भन्छ, यसले त धेरै हजुर यो चाहिँ याकुल हो. पहिला हामी याकुल यसमा धेरै गर्थ्यौँ. हजुर यिनीहरू पनि सबै हाम्रो यहीँ बनाउने हो. यिनीहरू चाहिँ इन्चको हिसाबले आउँछ, 3 रुपियाँ 80 पैसा, 3 रुपियाँ 90 पैसा, त्यो इन्चको हिसाबले आउने कपडाहरू. यिनीहरू चाहिँ यो गर्मीमा चाहिँ गर्मीको लागि गर्मीमा लगाउने. यसमा अब थुप्रै कलर पाउँछ. यो प्योर कटन हो, फेरि 100% कटन हो. कटन हो होइन. अब यिनीहरू ज्याकेटहरू त सबै धेरै थरी छ. भेराइटी त तपाईँको अब यो टुरिस्टको मनपर्ने भेराइटी सबै छ नि. यो चाहिँ गर्मीका कपडाहरू हामीसँग भए. हजुर अब भन्नुपर्दा हामी चाहिँ प्योरै कटनको मात्रै काम गर्छौँ. हजुर अहिले हामी चाहिँ सबै नेपाली प्रडक्सन नै मात्र गर्छौँ, ह्यान्डलुम कटनको. कटन चाहिँ हाम्रो स्वास्थ्यको लागि एकदमै राम्रो पनि भयो होइन. विदेशीहरूले त हामीलाई अब हाम्रो नेपाली सामान भनौँ या कटन सामानमा त अहिले पनि उनीहरू क्रेजी नै छन् नि. उनीहरूलाई चाहिँ अब पहिलेदेखि कटन लाउँ, यो प्लास्टिक जस्तो अब उसबाट बनेको चिज कम प्रयोग गरौँ भन्ने उनीहरूलाई पहिल्यै छ. हामी कहाँको सस्तो सामान लाने चलन त पहिल्यै छ. हाम्रो नेपालीहरू चाहिँ अहिले विदेश पस्ने धेरै भयो कि तपाईँको. हजुर यहाँ छँदा यसको मूल्य अलिक कम थाहा भयो मानिसहरूलाई. हजुर अब जब विदेश जाने भए छोराछोरीहरू अब सबै उतापट्टि बसे, देखे यो चाहिँ उहाँ एकदम मन पराउँदो रहेछन्, उहाँ महँगो भयो यहाँ भए हुन्थ्यो भन्नेहरू छन् अहिले. नमस्कार दर्शकवृन्द, पावर मिडिया नेटवर्कको अर्को एउटा नयाँ भिडियोका साथमा हामी उपस्थित भएका छौँ. आज भने हामी नेपाली उत्पादनलाई प्रवर्धन गर्ने क्रममा नै आइपुगेका छौँ. यसै क्रममा हामी न्यू स्लो लाइन ह्यान्डिक्राफ्ट 6 माइलमा आइपुगेका छौँ र हामीसँग सञ्चालक नवराज पाण्डे सर हुनुहुन्छ. आज हामी समग्रमा यो नेपाली ब्रान्डको बारेमा र उहाँहरूको बारेमा कुराकानी गर्नेछौँ. यहाँलाई पावर मिडिया नेटवर्कमा स्वागत छ. धन्यवाद. कति वर्ष भयो हाम्रो यो व्यवसाय सुरु गर्नुभएको तपाईँले चाहिँ? धेरै त होइन, 10-12 वर्ष. 15 वर्षको हाराहारी. 15 वर्षको हाराहारी भयो होइन. सुरुवात चाहिँ यहीँबाट ठमेलबाटै गर्नुभएको थियो कि? बिजनेसको सुरुवातै यही हो. यही नै हो होइन. अब अहिले चाहिँ हामीकोमा कस्ता कस्ता कपडाहरू विशेष गरी छन्? अब नेपाली कपडा त भयो, त्यसमा पनि कस्ता चाहिँ कपडाहरू रहेका छन्? हामीहरूको त अब भन्नुपर्दा हामी चाहिँ प्योरै कटनको मात्रै काम गर्छौँ. पहिला चाहिँ हामी अलि उलन पनि गर्थ्यौँ. हजुर उलन चाहिँ त्यति अब हामीले सकेनौँ. हजुर अहिले हामी चाहिँ सबै नेपाली प्रडक्सन नै मात्र गर्छौँ, ह्यान्डलुम कटनको. अब यो चाहिँ जस्तो धागोकै पहिला त कुरा हुन्छ होइन, यो धागो चाहिँ कहाँ बनेर आउँछ, त्यसको कलरिङको अन्य कामहरू कहाँ कसरी हुन्छ? यो त सबै हाम्रो नेपालमै हो. धागो चाहिँ पहिला अब धेरै त नेपालमा बन्दैन, कपास धेरै कम बन्छ. यो कुरा त मैले पहिला गभर्मेन्टसँग नि भनेको छु, सकेसम्म हाम्रो उत्पादन नेपालमै होस् चाहना हो. हजुर तर अब धागो चाहिँ अब भन्नै पर्दा इन्डियातिरैबाट आइरह होला कटनको. अलमोस्ट चाहिँ नेपाली पनि छ, हाम्रो तराईतिर चाहिँ उत्पादन छ अलिअलि, त्यहाँको नि युज हुन्छ. भनेपछि धेरै जसो नेपालको प्रयोग गर्नुहुन्छ, यदि पुगेन अथवा केही चाहिँ अब इन्डियाबाट पनि धागो आइराखेको हुन्छ होइन? हजुर हो. त्यो चाहिँ अब यो नेपाली भनौँ न एउटा चाहिँ उनीहरूले नै बनाउँछन् होइन तपाईँहरूको? हाम्रो सबै नेपाली, हाम्रो लुबु लुबुमा बन्छ, सानो गाउँ लुबु, त्यो हाम्रो गोर्खोबाट अलि उता भएपछि हाम्रो यो सबै कपडाको चाहिँ हामी त्यहीँबाट उत्पादन गर्छ. हाम्रो चाहिँ पहिला भक्तपुरमा थियो, अब अहिले भक्तपुर चाहिँ अब ठुलो बजार भयो, त्यहाँ यस्तो फ्याक्ट्रीहरू हान्न दिने भएपछि हामी सानो गाउँ त्यो उसमा लुबु त्यहाँ चाहिँ बन्छ, कपडा चाहिँ त्यहाँ बन्छ, त्यहाँ बन्छ. अब जस्तो हामी चाहिँ चाइनिज कपडाहरू लगाइरह हुन्छौँ होइन, विदेशीहरू चाहिँ नेपाल आयो भने उनीहरूले चाहिँ नेपाली कपडा खोजेर लगाइराखेका हुन्छन् होइन, त्यो हिसाबले चाहिँ तपाईँकोमा चाहिँ यो खास गरी ग्राहकहरू चाहिँ विदेशी अथवा स्वदेशी भनौँ नेपालीहरू छन् अथवा कस्तो छ? अब अलि पहिला चाहिँ हामीहरूको सामान साँटा साँट हुन्थ्यो, जस्तो चाइनिजहरू हाम्रो कस्टमर हुन्थे. हामीहरूको चाहिँ तपाईँले भन्नुभयो चाइनिज सामान यहाँ आउँथ्यो भने हाम्रो सामान उनीहरू लैजान्थे. हामीहरूको 100% कटन उनीहरूको मन नपाउने, हाम्रो चाहिँ
कटन में चाहिँ पसिना कम आउने अब स्वास्थ्यलाई राम्रो उनीहरुको चाहिँ नाइलन भावा र उनीहरु चाहिँ त्यो सामान हालेर दिएर उनीहरु हाम्रो सामान लान्थे अब अहिले चाहिँ नेपाली पनि हाम्रो कस्टमर छन् त्यो भनेको पहिला चाहिँ अब विदेशीहरु बढी थियो अहिले चाहिँ नेपालीहरुले पनि यसलाई प्रयोग गर्न थालेका छन् यो चाहिँ के अब यसको राम्रो पक्ष थाहा पाएर हो कि अलिकति राष्ट्रियताका कुरा पनि जोडिन्छ नि त यहाँ त हैन नेपाली स्वदेशी उत्पादन प्रयोग गरौं भन्ने त्यो चाहिँ एउटा ज्ञान मानिसहरुमा बढी भएर हो कि के कारणले होला जस्तो लाग्छ तपाईं एउटा लामो समय यसमा व्यवसाय गर्नु भएको हिसाबले चाहिँ अब ज्ञान पनि बढ्यो ज्ञान पनि बढ्यो एकातिर अर्कोतिर कटन चाहिँ हाम्रो स्वास्थ्यको लागि एकदमै राम्रो पनि भयो सधैँभरि हामी यो पेट्रोलबाट बनेको सामान लगाइरहँदाखेरि हाम्रो स्वास्थ्यलाई चाहिँ अब पसिना नै धेरै आउने हो त्यो सोच्दैन एकातिर भने अर्को चाहिँ कटन चाहिँ अब कम पनि प्रयोग हुने महँगो पनि हल्का भए पनि अहिले नेपालीहरूले लगाउँछन् अब यसको चाहिँ खास विशेषता कटनको र नेपाली उसको विशेषता भन्नुपर्दाखेरि चाहिँ अब गर्मीमा पनि त्यति गर्मी नहुने होइन र चिसो ठाउँमा अथवा जाडो मौसममा पनि न्यानो हुने त्यसलाई त झन् राम्रो भइगयो एउटा कटन लगाउने बाहिर चाहिँ अर्को ज्याकेट लगाउने स्वास्थ्यलाई पनि राम्रो अनि अब धेरै ऊ पनि भयो स्वास्थ्यकरै भयो भनौँ न अब भनेपछि यसको बारेमा चाहिँ विदेशका जो विभिन्न मुलुकका नागरिकहरू छन् उनीहरू पनि जानकार छन् होइन नेपालमा यो खालको ब्रान्डहरू पाइन्छ भन्नेमा होइन विदेशीहरूले त हामीलाई अब हाम्रो नेपाली सामान भनौँ या कटन सामानमा त अहिले पनि उनीहरू क्रेजी नै छन् नि उनीहरूलाई चाहिँ अब पहिलेदेखि कटन लाउँ यो प्लास्टिक जस्तो अब उसबाट बनेको चिज कम प्रयोग गरौँ भन्ने उनीहरूलाई पहिल्यै छ हामी कहाँको सस्तो सामान लाने चलन त पहिल्यै छ नि अब हामी कहाँ 45-55 या 40-50-55 त नेपालमा एकदमै ठुल्ठुला गार्मेन्ट फ्याक्ट्री थियो नि त उनीहरू त हाम्रो यहाँ कटनै लाने हो नि अब अहिले त्यहाँ कटन पनि नभन्ने उत्पादन कम त्यसोले गर्दा कम भए त हो तर उनीहरूलाई चाहिँ कटनसँग चाहिँ एकदमै उ छन् अब अलिकति चाहिँ तपाईँको यो व्यक्तिगत पनि मलाई कुरा गर्न मन लाग्यो खास गरी तपाईँ यो पेसासँग चाहिँ कसरी आकर्षित हुनुभयो अनि यो जतिखेर म पछि त्यो बेला चाहिँ सस्तो थियो हजुर त्यो चाहिँ एउटा उपाय हो जुन पकेटको पैसा कम कमले हामीले एउटा चाहिँ व्यवसाय सञ्चालन गर्न सक्ने त्यसो भए कम भनेको चाहिँ त्यति बेला तपाईँले आफूले सुरु गर्दा होइन आफ्नो व्यवसाय सुरु गर्दा कतिबाट सुरु गर्नुभयो 10-12 लाखले हामी पहिला यस्तो सानो पसल चल्थ्यो हजुर अब अहिले त अब अलिक कस्टली भयो अब सबै सामान अब 4 गुणा 6 गुणा बढे या 10 गुणा बढ्यो होला अब अहिले महँगो भयो पहिला अलिक त्यो बेलातिर अलिक कस्ट अब पश्चिमनातिर गयो भने अलिक बढी पैसा लाग्ने ज्वेलरी त अब हामीले गर्छ नि भएन हाम्रो वर्कर पनि कम आइडिया यसमा चाहिँ अब हाम्रो नै साधारण लेबरबाट चल्ने अब त्यसो भएर हामी यतातिर इन्भल्भ भयौँ भनेपछि तपाईँले चाहिँ कम्तीमा पनि 10-12 लाख रुपियाँ लगानी गरेर सुरु गर्नुभयो सानो पुँजीबाट सुरु भयो सानो पुँजीबाट सुरु भयो प्राइसै चाहिँ अब यसरी थाहा भएन जो सानो पुँजीबाट सुरु सानो पुँजीबाट सुरु भयो होइन त्यसलाई त बिस्तारै बढाउँदा त व्यवसायमा गर्नु नै परिहाल्यो बढाउनु भयो होइन फ्याक्ट्री चाहिँ अहिले हाम्रो तपाईँले त्यहाँ भन्नुभयो कति एक ठाउँमा छ त्यहाँबाट बन्छ हामी नर्मल्ली अब हाम्रोमा भन्दा पनि हामी अलिअलि 10-20 जना 5-7 जना 10 जना अब हाम्रो सम्भव भए जति हामी हाम्रोमा गर्छौँ हजुर अब सम्भव नभएर ठुलो काम आयो भने हामी अब बाहिर फेब्रिकेसन भन्छ हाम्रो भाषामा अब हामी बाहिर पनि काम गराउँछौँ ए त्यसरी पनि काम गराउनुहुन्छ होइन यो अब कोभिड पछाडि त नेपालमा खास गरी पर्यटकहरूको जुन आगमन कम पनि छ त्यसले व्यापारिक क्षेत्रमा भनौँ विश्व बजार नै एउटा पहिलाको जस्तो त छैन तैपनि अहिले बिस्तारै यो कोभिड पछाडिको अवस्थामा अहिले चाहिँ कस्तो छ त यहाँ ग्राहकहरूको उपस्थिति भनौँ विदेशी अथवा स्वदेशी रूपमा हेर्दाखेरि व्यापारको स्थिति कस्तो छ अब यसैलाई चाहिँ भन्दाखेरि तपाईँको के हुन्छ भने अब कोभिडले चाहिँ हामी सबै व्यवसाय थला पार्यो हामी मात्र नभएर अहिले विश्वकै व्यवसाय धरापमै हो हामीहरूको हजुर त्यसमा पनि हामीहरूलाई त नेपाली बन्धुहरूले नै सबैले माया गरेका छन् पहिला जस्तो ठमेल पस्यो भने चाहिँ त्यहाँ महँगो सामान छ त्यहाँ जान हुन्न भन्ने चाहिँ हजुर त्यहाँ त हामी नेपालीहरूको लागि होइन भन्नेसम्मको एउटा मानसिकता छ नि त होइन यो चाहिँ ठ्याक्क अलिक कम भएको छ र अलिअलि नेपालीहरू हाम्रोमा फाटाफुट अब अहिले पस्छन् यसले गर्दा हामी
बाँच्ने भनौँ न सर्भाइभलको पक्षमा छौँ. एउटा सकारात्मक राम्रो पनि हो, जसले नेपाली उत्पादनका लागि लगानी गरेका छन्, हामीले गएर किनिदिउँ अथवा हाम्रा हेर्ने दर्शकहरूले आएर किनिदिनु भयो भने उहाँहरूको पनि त एउटा व्यवसाय सल्यो, त्यसले निरन्तरता पाउने भयो होइन. भोलि त फेरि विदेशीहरूलाई मात्र बेच्ने बेला पनि त आउन सक्छ नि होइन. आउन सक्छ. अब टुरिस्टहरू फर्के भने जस्तो, अब अहिले त सबै बन्द छ, अहिलेलाई बिस्तारै फर्के भने त फेरि त्यो पनि आउँछ, नआउने होइन. तर मेन कुरो भनेको हाम्रो नै व्यवसाय चाहिँ बढाउनको लागि चाहिँ अब हामी नेपाली नै अघि बढ्नु पर्यो मेरो विचार चाहिँ. जस्तो तपाईँले एउटा पिस मेरो कुनै पनि यो सामान किन्नुभयो भने, अब मेरो यहाँ फ्याक्ट्री अब त्यो लुबुको काम गर्ने मान्छे चाहिँ 20 प्लस हुन्छ. एकजना मान्छे एक पिस किन्यो भने उसले चाहिँ एकै पिस किनेन, 20 मान्छेलाई चाहिँ रोजगारी दियो. यसरी चाहिँ हामीले हेर्ने हो. यो पेसा र व्यवसाय गरिरहँदाखेरि जेस् यसको पनि सम्भावना नभएको चाहिँ होइन नेपालमा. नेपाली उत्पादनलाई जेस् यसरी हामीले नयाँ नयाँ डिजाइन दिन सक्यो भने चाहिँ राम्रै नै छ भन्नुहुन्छ अथवा के भन्नुहुन्छ? तपाईँको अनुभवले के भन्छ? बिजनेसमा त अब नराम्रै भन्ने त छैन. हजुर, समय चाहिँ अब अलि नराम्रो भयो भयो. समय राम्रो भयो भने एटलिस्ट एक परिवार पाल्न इनफ हुन्छ भने, मतलब कमाइ त्यस्तो बढी पनि होइन नराम्रो पनि होइन, तर समय मात्रै कस्तो भन्ने कुरा हो. जस तपाईँ चाहिँ आफ्नो व्यवसाय जुन काम गर्नुभयो यसबाट व्यक्तिगत रूपमा खुसी चाहिँ हुनुहुन्छ होइन? होइन, यसमा अब खुसी हुन पनि पर्यो, छु पनि. हुन्छ, अब हामी तपाईँकोमा आछौँ होइन, खास गरी हाम्रो दर्शकहरूलाई पनि जानकारी दिउँ भन्ने हिसाबले नेपाली कपडाहरू कस्ता कस्ता छन् के छन् भनेर यसरी हामीलाई सर र बताइदिनुहोस् र देखाइदिनुहोस् कि हामीसँग कस्तो छन्, जाडोमा लाउने कस्तो छ, गर्मीमा लाउने कस्तो छ, महिलाहरूले लाउने अथवा पुरुषहरूले लाउने अथवा कस्तो के छ सर देखाइदिनुहोस् है त. हुन्छ, हेर्नुहोस् न, यो सबै फरक फरक हो. एकचोटि यसैलाई देखाएपछि जम्मै जाडोको हो, यतापट्टि गर्मीको पनि छ जाडोको पनि छ. यो जाडोको भन्नुभयो होइन? हजुर, यो चाहिँ याकुल हो. पहिला हामी याकुल यसमा धेरै गर्थ्यौँ. हजुर, अब यो याकुल चाहिँ अब अहिले बन्दैन. हजुर, अब फ्याक्ट्री नै बन्द भयो. फ्याक्ट्री नै बन्द भयो. यिनीहरू चाहिँ सबै कटन हो. यिनीहरू चाहिँ कटन हो. त्यसै गरी यिनीहरू चाहिँ, हजुर, यिनीहरू पनि सबै हाम्रो यहीँ बनाउने हो. यिनीहरू चाहिँ इन्चको हिसाबले आउँछ, 3 रुपियाँ 80 पैसा, 3 रुपियाँ 90 पैसा, त्यो इन्चको हिसाबले आउने कपडाहरू. हाम्रो यो चाहिँ खास गरी जाडोमै लगाउने, जाडोमा लाउने. यसको चाहिँ पोलर इनसाइड हो, यो बाक्लो बनाएर न्यानो लुगा हो. यो चाहिँ भित्रपट्टि पोलर राखेर बनाउने हो. अनि न्यानो हुने भयो, न्यानो लुगा. यिनीहरू सबै न्यानो ल. हाम्रो हेभी कटन हो यो. हजुर, यो चाहिँ अब हाम्रो ज्याकट कटन भन्छौँ, डबल बनाएको हुन्छ यिनीहरू. ए, कटराइज कटन भन्छौँ, कटराइज पनि डबल बनाएको हुन्छ. यिनीहरू चाहिँ यो गर्मीमा चाहिँ गर्मीको लागि गर्मीमा लगाउने कटन. यसमा अब थुप्रै कलर पाउँछ. यो प्योर कटन हो, फेरि 100% कटन हो. कटन हो होइन, हल्का पनि भयो. 100% ह्यान्डलुम कटन हो. यो चाहिँ खास गर्मीमा लगाइन्छ होइन, सबै गर्मीको लागि. यो पनि गर्मी. यसको सरदर कति जति पर्न आउँछ? हामीले 650-700. अब अहिले त अब 700-800 हामीले यहाँ रिटेल गरिराखेकै छौँ. गरिराख्नु भएको छ होइन. नर्मल्ली टी सर्टमा सस्तै छ, त्यति फरक छैन, त्यति फरक नपर्ने रहेछ. अब यिनीहरू ज्याकेटहरू त सबै धेरै थरी छ. भेराइटी त तपाईँको अब यो टुरिस्टको मनपर्ने भेराइटी सबै छ नि. यो चाहिँ टुरिस्टहरूले खास मन पराउँछन् होइन. अब अहिले त नेपालीहरूले नि मन पराउँछन्, अलादिनी यो मेडिटेसन ट्राउजर भन्छ, यसलाई त धेरै लाग्छ. हजुर, मेडिटेसन ट्राउजर मेडिटेसनको लागि. यो चाहिँ कस्तो कपडाबाट बनेको हो, के हो यो? एकदम प्योर हाम्रो पहिलादेखि के यो हेभी कटन, जस्तो खादी कटन भन्थ्यो हाम्रो पहिला. अब जस्तो अब पहिला खादी भनेर हाम्रो पृथ्वीनारायण शाहतिरको पालातिर खादीका कपडाको खादी भन्ने कपडा. अब यो अहिले त लोभै भइसक्यो बजारमा. हामी कहाँ चाहिँ अलिअलि छ. ए, तपाईँहरूकोमा चाहिँ अलिअलि छ भनेपछि यसलाई चाहिँ भोलि पर्सिका दिनदेखि त्यति प्रवर्धन गर्न सकिने अवस्था रहेनछ नि त होइन? छ, बन्छ. तर के छ भने अब यो अहिले त यहाँ त्यति प्रवर्धन हुन्छ यसको. यो त हाम्रो पुरानो डिजाइन हो, हामीले छोडेका छैनौँ. छोड्नु भएको छैन, छोडेका छैनौँ. यसमा सबै मोडेल बन्छ, कपडा पाउँछ हामी कहाँ. कपडा पनि पाउँछ, कपडा पाउँछ. यो सबै हाम्रो नेपाली हो. यो पनि अलिकति न्यानो पनि हुने भयो हैन. यो चाहिँ अटम स्प्रिङ दुवैले हुने. यो चाहिँ यसको बाहिर चाहिँ थिनवाला कपडा, भित्र चाहिँ बाक्लो बाक्लो कपडा. यो गर्मीलाई पनि भयो, जाडोलाई पनि भयो. हजुर, अब यो गर्मीकै भयो सबै. यी गर्मीका कपडाहरू होइन, यी चाहिँ गर्मीका कपडाहरू हामीसँग भए. हजुर,
यी कपडाहरु चाहिँ अहिले विदेशीले मात्रै लाउँछन् अथवा यो गर्छन् भन्ने होइन, नेपालीहरुमा पनि प्रयोग चाहिँ बढेको छ, अहिले बढेको छ। हाम्रो नेपालीहरु चाहिँ अहिले विदेश पस्ने धेरै भयो कि तपाईको। हजुर, यहाँ छँदा यसको मूल्य अलि कम थाहा भयो मानिसहरुलाई। हजुर, अब जब विदेश जाने भए छोरा छोरीहरु अब सबै उता पनि बसे, देखे यो चाहिँ उहाँ एकदम मन पराउँदो रहेछन्, उहाँ महँगो भयो, यहाँ भए हुन्थ्यो भन्नेहरु छन् अहिले। विदेशीहरूले त लगाउँदा रहेछन् भने होइन, हामीले त चिनेका रहन्छौँ भन्ने त्यो अब देखिसके पछाडि नै भयो अहिले। हजुर, त्यसो भएर पनि अहिले अब अलिक अब यो लेडिजहरूको लागि चाहिँ लेहेङ्गा जस्तो भनौँ अथवा लागि हामी कहाँ चाहिँ त्यस्तो स्पेसल अब तपाईँको असनेन्द्र चौकतिर पाउने जस्तो हाम्रो इम्पोर्टेड जस्तो चाहिँ हामी कहाँ हुँदैन। हजुर, अब हामी चाहिँ नर्मल्ली यस्तैहरूमा मात्रै हाम्रो पुरानो डिजाइनलाई मात्रै हामीले चाहिँ उ गरेका छौँ। अब यस्तोहरू कटन, यो चाहिँ अब बाक्लो कटन हो, ऱ्यापर स्कर्ट हो यिनीहरू। हजुर, कलर अब सेब्रियल कलरमा पाउँछ, कलर त जति धेरै कलर पाउँछ। अब यी कपडाहरू चाहियो, हेरिसकेपछि हाम्रा जो दर्शकहरूका लागि पनि चाहियो, कोही विदेश जाँदाखेरि लिएर जान्छु अथवा ट्रेकिङका लागि जान्छु, अनेकका लागि भयो नि त विशेष त होइन, यी कपडाहरू चाहिँ मलाई पनि चाहियो भनेदेखि चाहिँ तपाईँको ठ्याक्कै लोकेसन यो ठमेलको कुन ठाउँमा कसरी सम्पर्क गर्न सक्छन्, के छ सम्पर्क नम्बर, के छ अनि लोकेसनबाट बायाँ लागेपछि दुई तिन घर छोडेर न्यु स्नो लाइन ह्यान्डिक्राफ्ट भन्ने हाम्रो बोर्डरै छ, उहाँले त्यहाँ सम्पर्क गर्नुहुन्छ। अब फोनबाट भयो भने 9841-2074-27 मेरो भयो, 9855-68-0093 गोविन्द पन्तको भयो, दुईजनाको छ, दुईजनाको छ, यसमा सम्पर्क गरेर आउन सक्नुहुन्छ। हुन्छ, अब नेपाली सामानलाई भनौँ, नेपाली उत्पादनलाई यसरी प्रवर्धन गर्नुभएको छ, धेरैलाई एउटा रोजगारी पनि दिनुभएको छ होइन, यो चाहिँ अब अलिकति देशको उत्पादनसँग पनि जोडियो होइन, आयात बढी भइराखेका बेलामा होइन, अब तपाईँको हामी आयौँ हेऱ्यौँ र यसको बारेमा समग्र जानकारी दिनुभयो, त्यसका लागि पावर मिडियाको तर्फबाट धेरै धेरै धन्यवाद। धन्यवाद हजुर, यस्तै हो अब यो भेटघाट भयो, खुसी लाग्यो।